नमस्कार नानी बाबु। हामीले विगतको क्लासमा चाहिँ एसईई क्वेसन नम्बर 11 मा आउने सेटसँग रिलेटेड क्वेसनहरु चाहिँ हामीले सल्भ गरेका थियौं। त्यही क्वेसनहरुलाई नै आज हामी कन्टिन्यू गर्दै जान्छौं। सेट तिमीलाई चाहिँ सेट नेपालीमा हामीले त्यसलाई समूह भन्छौं। यससँग दुईटा टाइपको, एउटा टु सेटसँग रिलेटेड क्वेसन र अर्को थ्री सेटसँग रिलेटेड क्वेसनहरुलाई चाहिँ हामीले सल्भ गर्दै गएका छौं। त्यसै अनुसार चाहिँ टु सेटसँग रिलेटेड धेरै क्वेसनहरु हामीले लगभग सल्भ गरिसकेका छौं र त्यसैलाई कन्टिन्यू गर्दै केही थप क्वेसनहरु टु सेटसँग अलिकति गाह्रा क्वेसनहरु हामीले अब पहिला डिस्कस गर्छौं र त्यसपछि थ्री सेटसँग रिलेटेड कस्ता क्वेसनहरु आउँछन् भन्न हामी डिस्कस गरौँला है त। सो सुरुमा नानी बाबुहरुलाई मैले आजको बाट क्वेसनबाट सुरु गरे। क्वेसन नम्बर फर्स्ट आजको लागि ओके। यो अलिकति सजिलै क्वेसन छ। यो टु सेटसँग रिलेटेड क्वेसन छ हामीसित। क्वेसन नम्बर 1, एउटा कलेजमा 65 जना विद्यार्थी गणित, एउटा कलेजमा 65 जना विद्यार्थी गणित, 65 जना विद्यार्थी गणित, त्यसपछि गएर 50 जना विद्यार्थी विज्ञान, 50 जना विज्ञान र 35 जना दुवै विषयमा अध्ययनरत छन् र 35 जना दुवै विषयमा अध्ययनरत छन्। यदि दुवै अध्ययन नगर्ने कोही पनि नभए, यदि दुवै अध्ययन नगर्ने कोही पनि नभए कति जना विद्यार्थीहरू एक कलेजमा जम्मा अध्ययनरत छन्। पहिले यसलाई इंग्लिशमा लेखौं। In a college 65 are studying mathematics, 50 are studying science, and 35 are studying both subject if none of the students if none of the students
none of the students, if none of the students studying other subject, then how many students if none of the students are studying other subject, none of the students are studying other subject. How many students? Number I, ma'am. Then how many students? एक number में कॉलेज में जम्मा अध्ययनरत भने कतिजना विद्यार्थीहरू कलेजमा जम्मा अध्ययनरत छन्? जम्मा अध्ययनरत छन् एक नम्बरमा. In English, how many students are studying in the college? In the college. Second one, गणितमा मात्र अध्ययनरत छन्. मात्र अध्ययनरत छन्. In English, are studying mathematics only. Math only. Triple I विज्ञानमा मात्र अध्ययनरत छन्. विज्ञानमा मात्र अध्ययनरत are studying science only. Science only. प्राप्त नतिजालाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्. आइभी प्राप्त नतिजालाई represent all the results in Venn diagram. ओके नानी बाबुहरु, हामीले क्वेशन कपी गरिसक्यौं. यसलाई अगाडि लिएर जाउँ. एउटा कलेजमा 65 जना विद्यार्थी गणित, 50 जना विद्यार्थी विज्ञान र 35 जना दुवै विषयमा अध्ययनरत छन्. यदि दुवै अध्ययन नगर्ने कोही पनि नभए भनेको मतलब त्यहाँ म्याथ अथवा चाहिँ साइन्स नपढ्ने अरू कोही पनि छैन स्टुडेन्ट. जो त्यहाँ स्टुडेन्ट छन् तिनीहरूले कि त म्याथ पढ्छन् कि त साइन्स पढ्छन् कि त दुवै पढ्छन्. कोही पनि नभए कतिजना विद्यार्थीहरू एक नम्बरमा कलेजमा जम्मा अध्ययनरत छन्. दोस्रो, गणितमा मात्र अध्ययनरत कतिजना छन्. विज्ञानमा मात्र अध्ययनरत कतिजना त्यहाँ भनेको छ नि त, कतिजना विद्यार्थीहरू भनेको छ नि त विज्ञानमा मात्र अध्ययनरत छन्. प्राप्त नतिजालाई गणित भेन चित्रमा प्रस्तुत गर्नुहोस् भन्यो. यसमा इन अ कलेज 65 आर स्टडिङ म्याथ, 50 आर स्टडिङ साइन्स एन्ड 35 आर स्टडिङ बोथ सब्जेक्ट. इफ नन अफ द students study other subject, then how many students are studying in the college?
are studying math only, are studying science only, represent all the results in the Venn diagram भनेछ। यो क्वेसनलाई हामीले चाहिँ यहाँ अब पहिला यसको क्याल्कुलेसन गरौँ र त्यसलाई हामीले भेन डायग्राममा सो गर्ने काम गर्छौँ है त। सो पहिला हामीलाई सोल्युसन के गिभन छ त्यो कुराले लेख्न जानौँ। लेट हामीसित मैले नानी बाबालाई भनिसकेको छु तिमीले ए र बी लेट गर्न नै पाउँछौ हैन। अब हामीले ए बी किन गर्ने, त्यहाँ जे नाम छ त्यसैबाट चाहिँ लेट गर्छौँ भन्दा पनि पाइन्छ। हामीसित त्यहाँ म्याथ र साइन्स भएको कारणले हामीले लेट एम एन्ड यस डिनोट्स द सेट अफ पिपुल। अब त्यहाँ पिपुलको ठाउँमा तिमीले स्टुडेन्ट नै राख्न सक्छौ। सेट अफ स्टुडेन्ट्स who are studying math and science respectively। यस्तो छ है त। नानी बाबुहरूले नेपालीमा पनि लेख्न सक्छौ। मानौ आफ्नो ल्याङ्ग्वेज युज गर्न सक्छौ। यम र यसले मानौ एम र यसले गणित र विज्ञान विषय पढ्ने विद्यार्थीहरूको समूहलाई जनाउँदछ। यसरी ल्याङ्ग्वेज लेख्नु होला आफ्नो तरिकाले है त। सो यो नानी बाबुको। अब हामीलाई मैले नानी बाबुलाई धेरै तरिकाले सिकाइसकेको छु। मैले भने सर हामीले लेख्ने पहिलो काम हाम्रो एनयु हुन्छ, दियोस् नदियोस् है। त्यसपछि एन को ठाउँमा नानी बाबु हामीले म्याथ यम आछ हामीलाई। त्यसपछि साइन्स बी को ठाउँमा आयो। त्यसपछि म्याथ इन्टरसेक्सन साइन्स आयो। त्यसपछि म्याथ युनियन साइन्सको कम्प्लिमेन्ट आयो है त। हामीले यी कुराहरूलाई चाहिँ पहिला सर र सार्ने, जसले गर्दाखेरि तिमीहरू झुकिँदैनौ है। अनि के दियो के दिएको छैन त्यो कुराहरू हामी अनि पछि त्यहाँ क्वेसन पढ्दै तिमीहरूले राख्दै जान सक्छौ है। सो हामीसित यहाँनिर हेर त एउटा कलेजमा 65 जना विद्यार्थी हुन्छ। त्यो कलेजमा कतिजना स्टुडेन्ट छन् हामीलाई थाहा छैन भनेपछि टोटल नम्बर अफ स्टुडेन्टहरूलाई वाट मानौँ। 65 जना विद्यार्थीहरू गणित पढ्दछन्। 65 आर स्टडिङ म्याथमेटिक्स भनेको छ, तपाईँले त्यहाँ हेर्नु होला है मजाले। आर स्टडिङ म्याथमेटिक्स। 50 आर स्टडिङ साइन्स भनेपछि एन्ड एसमा तिमीले 50 लेख्ने। त्यसपछि 35 आर स्टडिङ बोथ सब्जेक्ट भनेपछि 35 जना चाहिँ दुवै विषय पढ्छन्। 35 इन्टरसेक्सनमा 35 35 राख्नुहोस्। अनि कम्प्लिमेन्टमा हेर्नुहोस् त के भनेको छ, यदि दुवै विषय नपढ्ने कोही पनि नभए भनेको यसको भ्यालु 0 राख्ने। किनभने जहिले पनि टु सेटमा एनयु ए बी ए इन्टरसेक्सन बी र ए युनियन बी को कम्प्लिमेन्ट, यो 5 वटा कुरा याद गर्नुपर्ने छ। 5 वटा मध्ये नर्मल्ली हामीले 4 वटा कुरा दिएर एउटा सोधेको हुनसक्छ। अब हामीलाई अहिले चाहिँ के सोध्यो त, 1 नम्बरमा जम्मा कलेजमा कतिजना थिए एनयु सोध्यो। गणित मात्र मनपर्ने एन्ड ओन्ली म्याथ सोध्यो। वाट साइन्स मात्र पढ्ने एन्ड ओन्ली एस सोध्यो। भनेपछि हामीलाई 2 वटा कुरा सोधेको छ, तर माथि चाहिँ यो 5 वटा मध्ये 4 वटा दिएको छ। हेर त यो 4 वटा दियो नि त, एनयु एउटा सोधेको छ। यसरी जानु पर्यो है त। अब हामीलाई उसले के भनेको छ, पहिला भेन डायग्राममा भनेको छैन, भेन डायग्राममा अन्तिममा भनेको छ त्यसले हामीले पहिला फर्मुला लगाएर के सोधेको छ सर निकालिदिउँ। जम्मा कलेजमा कतिजना अध्ययनरत रहेछन् भनेपछि नाउ यहाँबाट हेर त एनयु को फर्मुला लगाउ त एकचोटि सर सम्झ्यो। एनए को ठाउँमा तिमीले एनएम म्याथ छ नि त हाम्रो ए को ठाउँमा, एनबी को ठाउँमा एनएस साइन्स, त्यसपछि एनएम इन्टरसेक्सन एस, त्यसपछि एनएम युनियन यस को कम्प्लिमेन्ट है त। अब एकचोटि भ्यालु राख्नु। एनयु हामीलाई थाहा छैन, एनएम 65, एनएस 50, बोथ स्टडिङ 35, कम्प्लिमेन्ट 0। जोनुस 65 प्लस 50 माइनस 35 इक्वल टु हाम्रो कति आयो 80। भनेपछि जम्मा कलेजमा कति स्टुडेन्ट छन् त 80 स्टुडेन्ट्स आर देयर है त। 80 स्टुडेन्ट चाहिँ हामीसित
त्यहाँ रहेछन् भन्ने कुरो थाहा पायो। सो एनयु टोटल भ्यालु हाम्रो फर्स्टको भ्यालु आयो। सेकेन्डमा गणितमा मात्र अध्ययनरत गर्ने कतिजना छन् भन्नु सोधेछ। एन ओन्ली एम निकाल्नु पर्यो है त। ल अब हामी एन ओन्ली एम निकाल्न जाउँ। एन ओन्ली एम इक्वल टु हामीले फर्मुला सम्झ्यौँ एन एम माइनस एन यम इन्टरसेक्सन यस। यो सजिलो खालको क्वेसन छ, लगभग हिजो पनि गरिसकेको प्याटर्न हो, तर धेरै कुरा सोधेकोले मैले तिमीलाई यो लेखिदिएको। एनएमको भ्यालु छ हामीसित 65 एन्ड एम इन्टरसेक्सन एसको भ्यालु छ हामीसित 35। सो 65 माइनस 35 भनेको 30 स्टुडेन्ट्स आर स्टडिङ के भयो तिम्रो म्याथ ओन्ली। अब त्यसपछि हामीलाई के दिएको छ अर्को एन ओन्ली एस पनि सोधेको छ। एन ओन्ली एस साइन्स मात्र पनि छ। एन एस माइनस एन एम इन्टरसेक्सन एस यतिपट्टि सल्भ गरिदिएँ। एनएसको भ्यालु कति छ हेर त 50 जना, दुवै मन पर्ने 35 जना भनेको 15 जनाले साइन्स मात्र पढ्दो रहेछ। अब हामीलाई यहाँ हेर है, यसलाई ल्याङ्ग्वेजमा लेख्न सकिन्छ तिमीहरूले चाहिँ यहाँ देयरफोर यहाँ लेख्ने ल्याङ्ग्वेजमा जम्मा विद्यार्थी नभए लास्टमा तपाईँहरूले लेख्न सक्नुहुन्छ जम्मा विद्यार्थी 1 नम्बरमा है, यो ए नम्बरको लागि हो। जम्मा विद्यार्थी 80 जना रहेछन् 1 नम्बरको सिद्धियो। दोस्रो नम्बर यो बी नम्बरको लागि 30 जनाले गणित मात्र अध्ययन गर्छन्। गर्छन् 15 जनाले विज्ञान मात्र अध्ययन गर्छन्। यसरी लेख्न सकिन्छ है त। यो लेख्न इङ्ग्लिसमा पनि नानी बाबुले लेख्न सकिन्छ। आर स्टडिङ इन कलेज भनेपछि 80 स्टुडेन्ट्स आर स्टडिङ इन द्याट कलेज। सेकेन्डमा 30 स्टुडेन्ट आर स्टडिङ ओन्ली म्याथमेटिक्स, 15 स्टुडेन्ट आर स्टडिङ ओन्ली साइन्स भनेर पनि लेख्न सकियो। त्यो पनि नानी बाबुले आफ्नो तरिकाले त्यसलाई रिप्रेजेन्ट गर्न सकिनेछ है। अब ल्याङ्ग्वेजमा लगभग नानी बाबुहरूले सबैलाई थाहा छ कसरी लेख्ने भन्ने कुराहरू नानी बाबुलाई आउँछ है। सो यसरी भयो। अब 4th नम्बरमा हाम्रो चाहिँ सो द अबभ इन्फर्मेसन इन भेन डायग्राम भनेको छ। हामी यसलाई भेन डायग्राममा पनि सो गर्छौँ है त। ओके, यहाँनिर मैले तपाईँहरूको भेन डायग्राममा सो गरेँ। मैले यसलाई मेटेँ। ल सोइङ अबभ इन्फर्मेसन इन भेन डायग्राम बाँकी है। यो चाहिँ आइभीको 4वटा क्वेसन सोधेको थियो यसमा। यो आइभीको क्वेसन भयो। आइभी एबिसिडी लेखे हुन्छ तिमीले त्यहाँ आई लेखेको छौ नि। यो आईको लागि, यो डबल आईको लागि, यो ट्रिपल आईको लागि, यो आइभीको लागि। अब इन भेन डायग्राम ल अब भेन डायग्राममा हाम्रो दुईटा डाटा छ यसमा। एउटा म्याथ छ, एउटा साइन्स। यहाँ हाम्रो म्याथ, यहाँ साइन्स। त्यसमध्ये कमन हामीसित कति थियो 35। म्याथ कति छ? म्याथ 65। 65 बाट 35 घटाउ त। 65 माइनस 35 भनेको कति भयो त? 65 माइनस 35 भनेको यहाँ 30 भयो। साइन्स कति छ हामीसित 50। 50 माइनस 35 भनेको कति भयो? 15 भयो। कम्प्लिमेन्ट छैन। अब यसमा चाहिँ टोटल स्टुडेन्ट जोडौँ त। 30 प्लस 35 65, 65 प्लस 15 80। हाम्रो टोटल स्टुडेन्ट कति आएको? 80 भनेपछि हामी राइट छौँ। यसरी चाहिँ देख्न सकिन्छ। नानी बाबुले यसलाई नाम लेख्न सक्छौँ भने एनएस यहाँ लेख्ने, यसलाई एनएम लेख्ने। मैले लाइनबाट तानेको छु। यसलाई एन म्याथ इन्टरसेक्सन एस लेख्ने। यसरी हामीले लगभग एक कुराको यो चाहिँ सिम्पल भएकोले यसको 1 मार्क्स, यसको 1 मार्क्स, यसको 1 मार्क्स अनि भेन डायग्रामको 1 मार्क्स। यसरी 4 मार्क्स क्वेसन चाहिँ हामीलाई आउँछ। र यो क्वेसन अलिकति सजिलो खालको छ।
र सबै खालको सोधेको भएको कारणले मैले नानी बाबुले यसलाई गरिदिएँ। यस सायद प्रब्लम नआउला र आयो भने नानी बाबुहरूले हाम्रो यस क्वेसनलाई कमेन्ट गर्नेछौँ भन्दै मैले यो क्वेसनलाई इरेज गरेँ र सेकेन्ड क्वेसनतिर लागेँ। यसैमा कमसेकम कम्तीमा भन्ने क्वेसन पनि आउन सक्छ है नानी बाबु है, याद गर्ने है त। यही क्वेसनमा कम्तीमा एउटा सब्जेक्ट मन पराउने, कम्तीमा एउटा चाहिँ खेलकुद मन पराउने भन्ने क्वेसनहरू पनि आउन सक्छ। मैले नानी बाबुहरूलाई सिकाइसकेको छु त्यो कसरी गर्ने भन्दा। जस्तै अहिलेकै क्वेसनमा चाहिँ तपाईँको एक थरी मात्रै विषय मन पर्ने, जस्तै मैले चाहिँ त्यहाँ आइबी थियो र भी नम्बरमा नि लेखेँ है त। त्यसैमा अहिलेकै गरौँ। हाउ मेनी लाइक ओन्ली वान सब्जेक्ट भनेको जस्तै हाउ मेनी लाइक, मैले दुईवटा क्वेसन थपिदिएको है। हाउ मेनी लाइक ओन्ली वान सब्जेक्ट भनेर आएको है। अब हाउ मेनी लाइक ओन्ली वान सब्जेक्ट भएपछि यहाँ नेपालीमा के लेख्ने, कतिजनाले एउटा मात्र विषय पढ्छन्। हाउ मेनी आर स्टडिङ भनौँ न है, यहाँ अध्ययन गर्छन्। एउटा मात्र विषय अध्ययन गर्छन्। ल हेरौँ त त्यही कुरो यहाँ हेरौँ त, यसरी लेखौँ है। त्यो भनेको चाहिँ के छ हामीसित, एन म्याथ डेल्टा साइन्स। त्यो कसरी निकाल्ने, एन ओन्ली एम एन ओन्ली एस, यहाँ प्लस लेख्ने। ल म्याथको मात्र कति थियो हाम्रो 30, साइन्सको मात्र कति थियो 15। कतिजनाले पढ्दो रहेछन् त 45 जनाले। अर्को भी नम्बर भिआई एउटा यो पनि थप्दिएँ। यस्तो खालको सजिलो क्वेसनहरू यहाँ आउन सक्छ, याद गर्ने है। हाउ मेनी आर स्टडिङ, हाउ मेनी आर स्टडिङ एट लिस्ट वान सब्जेक्ट। हाउ मेनी आर स्टडिङ एट लिस्ट वान सब्जेक्ट भनेको मतलब कति जनाले कम्तीमा, यसकै ल्याङ्ग्वेजमा अर्को के आउन सक्छ, कम से कम एउटा मात्र, कम से कम एउटा विषय भनौँ न है, कम से कम एउटा विषय अध्ययन गर्छन्। यसलाई चाहिँ के लेख्ने त भन्दाखेरि एन म्याथ युनियन एस। यसको फर्मुला सम्झिए त नानी बाबु, एनएम एनएस म्याथ इन्टरसेक्सन साइन्स। एनएम को भ्यालु छ हामीसित कति थियो याद गर्नुहोस् त 65, म्याथको 60, इन्टरसेक्सनको 35। इज इट न्यो, यहाँ हामीसित 50 छ, याद गर्नुहोस् है। यो भनेको कति आयो 80। यसरी भनेको कम्तीमा एउटा 80 जनाले चाहिँ, किनभने सबै पढ्ने हो नि त, यहाँ नपढ्ने कोही पनि छैन नि त। नपढ्ने कोही छैन भन्नुको अर्थ सबैले पढ्छन्। कोहीले म्याथ मात्र पढ्छन्, कोहीले साइन्स मात्र पढ्छन्, कोहीले चाहिँ म्याथ र साइन्स दुईटै पढ्न सक्छन्। भनेको त्यो सबै चाहिँ हामीले के भन्छौँ, कम्तीमा एउटा सब्जेक्ट पढ्ने भनेको एटलिस्ट वान सब्जेक्ट। हाउ मेनी लाइक एटलिस्ट वान सब्जेक्ट भने यस्ता क्वेसनहरू तपाईँलाई आउन सक्छ है। यो दुईवटामा अलिकति इम्पोर्टेन्ट भएको कारणले तपाईँलाई चाहिँ मैले यो थपेर ऐनाकै क्वेसनमा थपेर लेखिदिएको हो। सायद नानी बाबुहरूले यो पनि बुझ्छन्। अब यो जस्तो खालको क्वेसन आयो नि, ओन्ली वान भन्यो भने एन ओन्ली ए एन ओन्ली बी जोडिदिने। मेरो म्याथ र साइन्समा गएले एन ओन्ली एम एन ओन्ली एस जोडिदिएँ। त्यसै गरी एटलिस्ट वान भने एनएम एनएस माइनस एनएम इन्टरसेक्सन यस, यसरी सल्भ गर्ने होला है त। ओके, यति भन्दै मैले अलि अगाडि गएँ। नेक्स्ट क्वेसनतिर नानी बाबुले लेखेँ, अलिकति डिफ्रेन्ट छ। अब लेख्ने क्वेसनहरू चाहिँ नानी बाबुले ध्यान दिनु होला है। ओके, एउटा सर्वेक्षणमा क्वेसन नम्बर 2 सर्वेक्षणमा
1/3 बालकहरूले आँप मात्र मन पराउँछन्। आँप मात्र मन पराउँछन् र 22 जनाले आँप पटक्कै मन पराउँदैनन्। हेर्नुहोस् है, क्वेसन अलि बुझ्नुहोस् न। एउटा सर्वेक्षणमा 1/3 बालकहरूले आँप मात्र मन पराउँछन्, 22 जनाले आँप पटक्कै मन पराउँदैनन्। त्यस्तै 2/5 जनाले बालकले सुन्तला मन पराएको पाइयो। सुन्तला मन पराएको पाइयो, तर 12 जनाले चाहिँ दुवै फलहरू मन नपराएको पाइयो। दुवै फलहरू मन नपराएको पाइयो। ओके, त्यसो भए त्यसलाई के छ क्वेसन हामी हेरौँला। इन द सर्वे 1/3 children like only mango, and 22 don't like mango at all. Also 2/5 children like orange, but 12 like none of them. त्यसो भए then none of them, then 1 नम्बरमा माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। माथिको तथ्याङ्कलाई भेन चित्र प्रस्तुत गर्नु 1 नम्बर। सो above information in Venn diagram, in Venn diagram 1 नम्बरमा। सेकेन्ड वन, कति जनाले दुवै खाले फलहरू
दुवै खाले फलहरू मन पराउँदा रहेछन्। How many children like both types of fruits? How many children likes both types of fruits? Find it. Okay, अब एकचोटि सरल क्वेसन पढ्नुहोस् नानी बाबुहरूले। ओके, अब नानी बाबुहरू क्वेसन सँगसँगै हामी एकचोटि यहाँ सोल्युसन लेखौँ, लेट गरौँ। हामीलाई म्याङ्गो र ओरेन्ज दुईटा खालको फ्रुट्स छ। म्याङ्गो र ओरेन्ज भएको कारणले अब नानी बाबुहरूले त्यही अनुसार लेख्नु होला। लेट यम एन्ड ओ डिनोट्स द सेट अफ चिल्ड्रेन O denotes the set of children who like mango and orange रेस्पेक्टिभली। नेपालीमा पनि लेख्न सक्नुहुन्छ नानी बाबुले। मानौ यम र ओले क्रमशः आँप र ओरेन्ज भनेको सुन्तला मन पराउने बालकहरूको समूहलाई जनाउँदछ है त नानी बाबुले त्यो लेख्ने। अब हामीले यहाँ के दिएको छौँ अलिकति डिफ्रेन्ट छ, यो चाहिँ अरू हिसाबभन्दा डिफ्रेन्ट छ, त्यसले याद गर्नुहोस्। अलिकति फरक र अलिकति कम्प्लेक्स खालको देखिन्छ, किनभने हामीले टोटल नम्बर पनि दिएको छैन, ए पनि छैन, बी पनि छैन, यस्तो विभिन्न केसहरू छ। सो एउटा सर्वेक्षणमा 1/3। अब यहाँबाट चाहिँ कुरो अलिकति सुरु हुन्छ है। 1/3 भनेको के को 1/3 त? जम्मा सङ्ख्याको 1/3। सो जम्मा सङ्ख्या कति त भन्दा हामीले नानी बाबुले याद गरौँ, एनयु याद गरौँ पहिला है त। एनयु हामीलाई एक्स छ यसमा चाहिँ, ठिक छ। जम्मा सङ्ख्या एक्स, जम्मा सङ्ख्या भन्दा 1/3 बालकहरूले आँप मात्र मन पराउँछन्। हेर त, म्याङ्गो ओन्ली चाहिँ 1/3 भनेको यो एक्सको 1/3 अफ एक्स, त्यो भयो x/3, 1/3 भयो नि। 1/3, 1/3 भनेको 1/4 भनौँ न, 1/4, हाफ आधा भन्छ, आधा भनेको 1/2 है। यसरी याद गर्नुहोस्, यो थाहा पाइयो। 1/3 बालकहरूले आँप मात्र मन पराउँछन्, 22 जनाले चाहिँ आँप पटक्कै मन पराउँदैन। के भनेको यो आँप चाहिँ मन पराउँदैन, अरू मन पराउँछ। सो म्याङ्गोको कम्प्लिमेन्ट चाहिँ 22, 22 जनाले म्याङ्गो पटक्कै मन पराउँदैनन्। त्यस्तै 2/3 बालकले चाहिँ 2/5 बालकले सुन्तला मन पराएको पाइयो भने चाहिँ एन ओरेन्ज हेर त 2/5 अफ एक्स, 2/5 भनेपछि 2x/5 यो पनि आयो भन्ने। 12 जनाले चाहिँ दुवै फलहरू मन नपराएको भनेको म्याङ्गो युनियन ओ को कम्प्लिमेन्ट चाहिँ 12 जना पाइयो। माथिको तथ्याङ्कलाई भेन डायग्राममा प्रस्तुत गर्नुहोस्। सो द अबभ इन्फर्मेसन इन भेन डायग्राम, कति जनाले दुवै खाले फलहरू मन पराउँदा रहेछन् त भनेको इन्टरसेक्सन पनि हामीलाई सोधेको छ। यम इन्टरसेक्सन ओ चाहिँ कति छ त भनेर सोधिएको छ है त। यस्तो खालको क्वेसन छ। हामीले यसलाई कसरी ट्याकल गर्ने भन्ने केस चाहिँ नानी बाबुहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ यसमा है। सो जति हामीले सजिलो तरिकाले सोधेका छौँ त्यति सजिलो नहुन पनि सक्छ, हामीले सोचेको जस्तो सजिलो नहुन सक्छ। सो हामी त्यहाँबाट सल्भ गर्दै जाउँ, अनि कति कति भ्यालु आउँछ त्यसबाट हामी सल्भ गर्दै गइसकेपछि त निक्लिहाल्छ। त्यहाँ म्याङ्गो दिएको छ, म्याङ्गोको कम्प्लिमेन्ट दिएको छ हैन, त्यहाँबाट सल्भ गर्दै जाउँ। ओके, हामी यहाँ हेर्दैछौँ हियर।
सो द अबोभ इन्फर्मेसन इन भेन डायग्राम भनेको छ पहिला हामीले भेन डायग्राममा देखाउन सकिने केही कन्डिसन छ भने हामी देखाइदिउँ है त। सो हामीले के देखाउन सकिन्छ ल हेरौँ। सोइङ अबोभ मेसन इन भेन डायग्राम। अबोभ इन्फर्मेसनलाई हामीले भेन डायग्राममा देखाइदिउँ है त। ल यहाँ हामीसित इन्फर्मेसन के छ त भन्दाखेरि यो भयो म्याङ्गो ओरेन्ज इन्टरसेक्सन केही छैन म्याङ्गो ओन्ली छ x/3। अब हामीले यही भ्यालु एक्समै राख्ने भयो है नानी बाबुहरू यो एक्समा राख्ने भयो यो तरिका होइन। हामी अर्को तरिका गर्छौँ भने ओरेन्ज मात्रै यहाँ बाहिर लैजाउँ यो चाहिँ पुरै 2x/5 कम्प्लिमेन्ट 12 अरू केही दिएको छैन हामीले यति नै सोच्छौँ। सो अब हामीले अलिकति यहाँ दिमाग लगाउँ है। हामीले यहाँ दिमाग के लगाउँ भन्दाखेरि चाहिँ कसरी चाहिँ जाँदाखेरि सर्टकटमा आउला त भन्ने तरिकाले यसो हेरौँ। हामी एक्सको भ्यालु निकालेर त्यसलाई सब्स्टिट्युट गर्दै सल्भ गर्दै जान सकिन्छ है। सो अब म भेन डायग्रामबाट डाइरेक्ट एन्सर निकाल्न अलिक गाह्रो हुन्छ। सो हामीले चाहिँ फर्मुलाबाट गऱ्यौँ भने अलिकति सजिलो हुन्छ। सो म फर्मुलातिर लिएर जान्छु। यतापट्टि साइडमा पनि अट्न सक्छ। ल नाउ अब हामी जाउँ है त। NU इक्वल टु फर्मुला एक्चुअली याद गर्नुहोस् त NM प्लस NO NM इन्टरसेक्सन O प्लस NM युनियन O को कम्प्लिमेन्ट। ठिक छ ओके यहीँबाट जाउँ। NU को भ्यालु हामीसित x छ NM को भ्यालु कति छ हेर त NM छ हामीसित छैन। NM नभएपछि के गर्ने त अब NM बाट यो इन्टरसेक्सन घटायो भने के आयो N ओन्ली यम आयो। यहाँबाट हामी जान सक्छौँ हैन N ओन्ली यम आयो नि त हामीसित त्यहाँ। अब त्यसपछि NO पनि दिएको छ तपाईलाई NO ओरेन्ज को भ्यालु कति छ NO को भ्यालु 2x/5 छ। कम्प्लिमेन्ट को भ्यालु पनि छ हामीसित 12। ल x एन्ड ओन्ली m को भ्यालु छ हामीसित x/3। यता सल्भ गरौँ x माइनस x/3 माइनस 2x/5 इक्वल टु 12। यसलाई सल्भ गर्नुहोस्। हामीसित यहाँ अलिकति ठाउँ पुगेन। सो हामी यसलाई माथि सो गर्छौँ। नानी बाबुहरू कतिजनाले दुवै खाले फलहरू मन पराउँछन् है। हामीलाई चाहिँ इन्टरसेक्सन सोधेको छ याद गरौँ क्वेसनहरू। सो मैले यसलाई अफ गरेँ। ओके ल बाँकी के छ हेर्नुहोस् त सल्भ गर्नुहोस्। यसलाई एलसिएम लिएर र सल्भ गर्नुहोस् त 5 3 भनेपछि हामीसित एलसिएम हुन्छ 15 इन्टु x 15 x यहाँ 3 छ 3 ले 15 लाई डिवाइड गर्दाखेरि 5 इन्टु x 5x 5 ले 15 लाई डिवाइड गर्दा 3 2 जा 6x। अब हाम्रो उतापट्टिको भ्यालु 12 और सल्भ गर्नुहोस्। 15x माइनस 5x माइनस 6x गर्दा नि 5 6 4x आयो। यतापट्टि हामीसित 12 इन्टु 15 x को भ्यालु निकाल्नुहोस्। 12 इन्टु 15 डिवाइड बाई 4 4 3 जा 12 x इक्वल टु 4 1 जा 4 3 जा 3 15 जा 45 भनेको x भनेको टोटलको भ्यालु आयो के हाम्रो है। हामीसित x को भ्यालु आयो यो भ्यालु आयो यहाँ भ्यालु आयो सबै आइसक्यो। अब हामीसित हैन टोटलको भ्यालु आयो। अब हामीले के गर्ने भन्ने कुरा चाहिँ अब हामी यहाँ निकाल्छौँ है त। एन्ड x को भ्यालु छ तिमीसित यहाँ राख्दिउँ है हामीले 45
45/3 15 यो 22 भइहाल्यो 2x/5 ल यसलाई क्याल्कुलेसन गर्नुस् त 2x/5 ले क्याल्कुलेसन गर्नु नानी बाबु 2x 2 into x को भ्यालु कति छ हामीसित 15 divided by 5 सल्भ गरौँ है 2x/5 भनेको 2 into 45 divided by 5 5 नान्जा भनेपछि हामीसित यहाँ 18 आयो कम्प्लिमेन्ट अलरेडी दिइसकेको छ ओके अझै हामीलाई यहाँ के चाहिएको छ त इन्टरसेक्सन चाहिएको छ अब इन्टरसेक्सनमा हाम्रो दिमाग अलिकति घुमाउँ यहाँ हेर्नुहोस् है यो म्याथ भनेको म्याङ्गो मात्रै हामीले यहाँ ओन्ली m कति छ 15 छ अनि nm को कम्प्लिमेन्ट कति छ 22 छ अब यहाँ अलिकति दिमाग लगाउनु पर्ने के साहब के दिमाग लगाउँछ भने अगेन nm भनेको के होला त nm भनेको nu बाट nm को कम्प्लिमेन्ट घटा भने आयो कि हैन म्याङ्गो मन नपराउने टोटलबाट म्याङ्गो मन नपराउने घटा भने बाँकी रहेको त म्याङ्गो मन पराउने हो भनेको 45 माइनस म्याङ्गो मन नपराउने 22 घटाउनुस् 45 माइनस 23 है हामीसित म्याङ्गो पनि आयो अब म्याङ्गो एनएम आयो एनएम ले मात्र पनि पुगेको छैन हामीलाई त इन्टरसेक्सन चाहिएको छ सो इन्टरसेक्सन कसरी निकाल्ने त ल हेर्नुस् है अब एन ओन्ली एम भनेको एनएम बाट एनएम इन्टरसेक्सन ओ घटाइदियो एन ओन्ली एम 15 एनएम 23 M intersection O and M intersection O equal to minus 15 भनेको 8 दुवै मन पराउने कति जना रहेछन् त 8 स्टुडेन्ट रहेछन् है त सो अब नानी बाबुहरु अब भेन डायग्राममा प्रस्तुत गर्दियौ यसलाई 8 लेखौं x/3 भनेको यो अब भ्यालु निकालिसकेका छ 15 2x/5 भनेको हाम्रो कति थियो हेर्नुस् त 2x/5 भनेको ओरेन्ज 18 थियो 18 बाट 8 घटाउँदाखेरि यतापट्टि बाँकी रह्यो 10 कम्प्लिमेन्ट कति भयो हामीसित कम्प्लिमेन्ट 12 भनेपछि हामीले यो एनएम अनि इन्टरसेक्सन एन ओन्ली ओ र 12 यो सबै भनेको कम्प्लिमेन्ट सबै जोड्नुस् त कति हुँदो रहेछ टोटल जोड्दाखेरि हाम्रो कति भ्यालु आउनु पर्छ 15 प्लस 8 प्लस 10 प्लस 12 इक्वल टु 45 हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट कति थियो त 45 भनेपछि यो र यो भेन डायग्राम भित्रको एउटै डाटा आयो भने हाम्रो करेक्ट छ हामीले गरेको एन्सर राइट छ है हामीले मिलाइराछौँ भन्ने कुरा थाहा भयो यसरी हामीले 4 मार्क्सको क्वेशन सल्भ गर्यौं अब हामीलाई अन्तिममा क्वेशनले सोधेको छ अत दुवै फलफुलहरू मन पराउने कति जना रहेछन् भन्ने हामीले सोधेको छ भनेपछि देयरफोर 8 स्टुडेन्ट्स लाइक बोथ फ्रुट्स है त 8 स्टुडेन्ट लाइक बोथ फ्रुट्स भनेर चाहिँ हामीले लास्टमा एन्सर लेखिदिनु होला त्यसपछि हाम्रो एन्सर सकियो है त फ्रुट ल यो अलिकति देख्नलाई अलिकति गाह्रो छ क्वेशन नानी बाबुहरु यस्तो खालको चाहिँ 1/3 2/3 यस्ता क्वेशनहरु आयो भने चाहिँ नानी बाबुहरुले अलिकति याद गर्नुपर्ने हुन्छ सो 1/3 2/3 1/4 जेसुकै भने त्यो कहाँबाट लिने हुन्छ त्यो जहिले पनि एनयु बाट टोटल नम्बरबाट लिने हो सो टोटल नम्बर पहिला नानी बाबुहरुले थाहा हुनु पर्यो एनयु लाई चाहिँ हामीले x मान्छौं अनि 1/3 भनेको 1/3 अफ दैट द एनयु कै x कै भ्यालु भयो 1/4 बनाउने 1/4 अनि 2/4 बनाउने 2/4 2/3 बनाउने 2/3 जे भन्छ हामीले त्यही एन्सर क्वेशन सल्भ गरेर जानुपर्छ र यो दुईवटा सेट मध्येको अलिकति धेरै नै गाह्रो क्वेशनलाई मानिन्छ यसलाई चाहिँ है त सो मलाई जहाँसम्म लाग्छ नानी बाबुले यसलाई मजाले 2-3 चोटि हेर्नुहुनेछ वाच गर्नुस् त्यसमा पनि केही कन्फ्युजन आएको केसमा हामीलाई सम्झनुस् हामी पक्कै पनि तपाईहरुलाई फेरि पनि यसलाई बुझाउने प्रयास गर्नेछौं भन्दै मैले यो क्वेशनलाई पनि यहाँबाट इरेज गरे है त
ओके, हामीसित अर्को छ क्वेसन नम्बर 3। यो सक्यो, यो पनि सक्यो। र क्वेसन नम्बर 3 चाहिँ यो पनि ठिक छ ल, एकदमै अहिले यो पछिल्लो अवस्थामा चाहिँ यो क्वेसनहरू अलिक बढी सोधिरहेको छ है। यो क्वेसन अलिकति याद गरौँ। यो भोटर्सहरूसँग रिलेटेड क्वेसन छ र पछिल्लो अवस्थामा यो क्वेसनहरू अलिक बढी नै सोधिएको छ। मतदान पूर्व गरिएको एउटा नमुना सर्वेक्षणमा मतदान पूर्व गरिएको एउटा नमुना सर्वेक्षणमा नमुना सर्वेक्षणमा 65%ले मतदान पूर्व गरेको एउटा नमुना सर्वेक्षणमा 65%ले नेता ए, 65%ले 65% जनताले नेता एलाई 60%ले नेता बीलाई मन पराएको पाइयो। मन एको पाइयो। यदि 15% जनताहरू 15% जनताहरू कतै पनि खुल्न चाहेनन्, प्रतिशत जनताहरू कतै पनि खुल्न चाहेनन् भने भेन चित्रको प्रयोग गरी दुवै नेतालाई मन पराउने दुवै नेतालाई मन पराउने जनताहरूको प्रतिशत पत्ता लगाउनुहोस्। जनताको प्रतिशत पत्ता लगाउनुहोस्। इन सर्वे done before an election, 65% people like leader A, 60% people leader B, 15%
15% people did not like did not like to open their views, like to open their views of the any leader of any leaders using Venn diagram find the percentage of people who like both the leaders. Find the percentage of people. Find the percentage of people who like both the leaders. ओके, अब हामीलाई के छ त क्वेसन एकचोटि सर र क्वेसन पढौँ, त्यसपछि के छ भन्ने कुरा हामीले सर जानिहालिन्छ। त्यहाँ हामीलाई के दियो भन्दाखेरि मतदान पूर्व गरिएको एउटा नमुना सर्वेक्षणमा 65% जनताले नेता एलाई, 60% जनताले नेता बीलाई मन पराएको पाइयो। यदि 15% जनताहरू कुनै पनि कतै पनि खुल्न चाहेनन् भनेको मतलब तिनीहरूले नेता एलाई नि मन पराएन, नेता बीलाई नि मन पराएन भनेको मतलब अरू कसैलाई मन पराएन, त्यो कम्प्लिमेन्टतिर गयो। खुल्न चाहेन भने दुवै नेतालाई मन पराउने कतिजना थिए भनेको मतलब कति प्रतिशतले दुवै नेताहरूलाई चाहिँ मन पराउँछन् भनेर क्वेसनले सोधेको थियो। यो एकदम सजिलो खालको क्वेसन छ, सबै नानी बाबुले सायद बुझ्यो पनि होला। यो त्यति गाह्रो छैन। क्वेसन हेर्दा इङ्ग्लिसमा पनि मैले भन्दै नानी बाबुहरूलाई। In survey done before an election, 65% people like leader A, 60% like leader B, 15% people did not like to open their views of any leaders. Using Venn diagram, find the percentage of the people who like the both the leaders. यो सजिलो छ, तर यसमा कस्तो खालको क्वेसन आउँछ इलेक्सनको अरू पनि क्वेसन एक दुईटा छ, म तपाईहरुले यो सल्भ गरिसकेपछि यस्तो खालको पनि आउन सक्छ है भनेर त्यसलाई एक्सप्लेन गरिदिन्छु। अब ए र बी नै छ, त्यहाँ लगभग सबैले त्यही आयो। हुन्छ लेट भन्न पनि परेन। हियर A and B here A and B are two set। हम त्यही लेख्यौं है, किनभने उले डाइरेक्टली दिइसकेको छ नि त्यसमा, त्यसैले हामीले के लेख्नु पर्दैन है। यसो गर, ए र बी नै त्यही आएको रहेछ हैन। सो हियर ए एन्ड बी आर द टु सेट। यसलाई अलिकति फरक तरिकाले लेख्ने, ए बी भन्दा पनि तपाईको चाहिँ मानौ लेट नै गरौँ न त ल। लेट पी एन्ड क्यू denotes the set of people who like leader A and leader B। यहाँ एबी नै आएर अलिकति कन्फ्युजन भएको, त्यो भन्दा पनि हामीले यसो गरौँ न, एबी नै आएको ठाउँमा ए नै बी नै राख्न मिल्छ। लेट ए एन्ड बी डिनोट्स द सेट अफ द पिपल हु लाइक द लिडर ए एन्ड लिडर बी रेस्पेक्टिभली लेख्न पनि पाइन्छ है। तपाईहरु कन्फ्युजन हुनुहुन्न त्यसरी लेख्दा लेख्नुस्।
त ए र बीको ठाउँमा राम र श्याम आयो भने पनि त्यसरी लेख्न सकिन्थ्यो हैन होइन म यही नै लेख्छु भन्दा तपाईँहरू कन्फ्युजन हुनुहुन्न भने चाहिँ यहाँ ए र बी नै लेख्दा पनि केही फरक पर्दैन लेट ए एन्ड बी डिनोट्स द सेट अफ पिपल हु लाइक द लिडर ए एन्ड लिडर बी रेस्पेक्टिभली यसरी लेख्न पनि पाइयो है त सो यो चोइस मैले ए र बी नै लेखिदिएँ नानी बाबुहरूले चाहिँ पी र क्यू आर एस होइन एक्स र वाइ वाट एभर यु क्यान राइट जे पनि लेख्न सक्यो अब एनयु यो डाटा गिभनमा के छ भने त पर्सेन्टेज दिएको एनयु भनेको तिम्रो कति भयो 100%. 65% जनताले नेता एलाई भन्छ एनए 65%, एनबी 60%, यानी एनबी 60% आयो त्यसपछि हाम्रो इन्टरसेक्सन 15% ले कुनै पनि खुल्न चाहेनन् ए इन्टरसेक्सन बी हामीलाई थाहा छैन ए युनियन बी को कम्प्लिमेन्ट चाहिँ हामीलाई कति पर्सेन्ट रे 15% है त यस्तो खालको क्वेशन आयो अब अलिकति अगाडि जाउँ यसै यही क्वेशनलाई चाहिँ हामी अलिकति अगाडि लिएर जाउँ पहिला सोइङ अबभ इन्फर्मेसन इन भेन डायग्राम भन्छ त्यसपछि अगाडि जाउँला यो सल्भ गरिसकेपछि मसँग यससँग रिलेटेड क्वेशन कस्तो आउँछ त्यो पनि बुझाउँछु इन ए बी सो इन्टरसेक्सन के पनि नदिएको कारणले मैले त्यो एक्सलेट गरेर गरिन नानी बाबुले यसरी जनाउन सकिन्छ है इन्टरसेक्सन एक्सलेट नि गर्ने अनि ए मा 65 माइनस एक्स बी मा 60 माइनस एक्स कम्प्लिमेन्टमा 15% सर म यसरी गर्छु भन्ने नि पाइन्छ यो नि रङ चाहिँ हुँदैन र ठिकै छ हामी यसरी गर्छौँ भन्ने नि पाइयो ठिक छ होइन म चाहिँ भ्यालु राखेर गर्छु भन्ने भने चाहिँ पहिला हामीले फर्मुला लगाउँ यहाँ फ्रम भेन डायग्राम मैले भेन डायग्रामबाटै गरेँ है त यो जोड्नु भनेको के हो 100% दैट इज एनयू एनयू इक्वल टू 65 माइनस एक्स प्लस 60 माइनस एक्स प्लस 15% यो सबै पर्सेन्टेजमै छ हामीले लास्टमा क्याल्कुलेसन गरेर राख्दा नि हुन्छ यहाँ पनि कति छ एनयू भनेको यो सबै पर्सेन्टेजमा छ है यो डाटा यो नम्बर होइन यो पर्सेन्टेज हो यो पनि पर्सेन्टेज हो यो पनि पर्सेन्टेज हो यो नझुकिनु 100% यो सबै जोड्दा 65 यो माइनस एक्स र प्लस एक्स काट्दिउँ 65 प्लस 60 प्लस 15 है त 65 प्लस 60 प्लस 15 140 आयो 140 माइनस एक्स पर्सेन्टेज नभए यसरी लेख्नुस् 140% माइनस एक्स पर्सेन्टेज यसलाई घटाइदिउँ न त यता लिएर एक्स पर्सेन्टेज इक्वल टु 140% माइनस 100% भनेको कति आयो 40%। ल हाम्रो इन्टरसेक्सन कति आयो 40%। नानी बाबुले यसलाई यसमा भ्यालु प्लट गर्न नि मिल्छ केही फरक पर्दैन इक्वल टु 40%। 65 माइनस 40 भनेको कति भयो त 25% इक्वल टु 60 माइनस 40 भनेको 20%। ल सबै जोड्नुस् त 40 प्लस 20 60 60 प्लस 25 85 85 प्लस 15 100%। ल यसरी पनि कम्प्लिट हुन सक्दो रहेछ नि त यहाँबाट पनि हाम्रो मिल्यो भने थाहा पाइयो है यसरी सकिन्छ। र यस्तै खालको सिमिलर अलिकति फरक क्वेसन चाहिँ कस्तो आउँछ त भन्ने कुराहरू पनि म नानी बाबालाई यहाँ अहिले भर्खरै भनिदिइहाल्छु जसले गर्दा अलिकति सजिलो हुन्छ। यो इलेक्सनसँग रिलेटेड क्वेसनहरू धेरैचोटि रिपिटेड छ धेरैचोटि आइरहेको पनि छ है त्यससँग अर्को एउटा रिलेटेड क्वेसन म नानी बाबुलाई प्रस्तुत गरिहालेँ है त। केही ठिकै छ यसमा भेटेन यसमा भेटिएन
ओके ठिकै छ। यहाँ हामीसित अहिले ठ्याक्कै त्यही क्वेसन सिमिलर आएन र नानी बाबुहरू म तपाईँहरूलाई अलिकति बुझाइदिन्छ है। यही क्वेसनलाई कस्तो खालको क्वेसन अहिले त हामीलाई लगभग आएको एन्सर हामीले देयरफोर हामीले यहाँ क्वेसन के सोधेको थियो हेर्नु त, दुवै लिडरहरूलाई मन पराउने कति हुन्छ देयरफोर 40% पिपल लाइक बोथ लिडर्स है त, लाइक बोथ लिडर। ल यसरी हाम्रो एन्सर निक्लिन्छ। अब यसमा चाहिँ कस्तो आउँछ त भन्दाखेरि यो मतदानको केसमा मतदान भनेको चाहिँ भोट हाल्दाखेरि चाहिँ 2-4 वटा कुराहरू हामीले अलिकति याद गरौँ है नानी बाबु। जस्तै कतिजनाले भोट एलाई गरे, कतिजनाले भोट बीलाई गरे हैन, हाउ मेनी भोट्स आर भ्यालिड भन्छ के। अब यहाँ स्टुडेन्टले बुझ्नुपर्ने कुरो के हुन्छ भन्दाखेरि जस्तै एउटा यही यस्तै केसमा चाहिँ मानौ 65% भोट टु लिडर ए, 60% भोट टु लिडर बी एन्ड 40% भोट टु बोथ भयो एन्ड 15% भोट चाहिँ हाम्रो कम्प्लिमेन्टमा गयो। अब हाउ मेनी भोट्स आर भ्यालिड। अब सुन त मतदान गर्दाखेरि के हुन्छ, कि त तिमीले लिडर एलाई नेता एलाई चुन्नुपर्छ कि त नेता बीलाई। तपाईँले नेता एलाई नै नेता बीलाई नै चाहिँ भोट हालियो भने त्यो काउन्ट हुन्छ हुँदैन, त्यसलाई रद्द भन्नमा जान्छ हो। त्यो भोटहरू चाहिँ हामीले के हुन्छ काउन्टमा जाँदैन, इनभ्यालिड हुन्छ। सो भ्यालिड भोट्स भनेको चाहिँ के हो भने एलाई मात्रै राखेको, एलाई कति दिएको अनि बीलाई मात्रै कति। जस्तो यहाँ भ्यालिड भोट्स भनेको कति हो 25% एलाई दिनुभएको छ, 20% बीलाई दिएको छ भनेपछि 45% इज द भ्यालिड भोट। यो क्वेसन चाहिँ इक्जाममा सोधिरहन्छ है। सो हाउ मेनी भोट्स आर भ्यालिड भन्छ। अब त्यहाँ नम्बरमा दिएको छ भने मानौ ल यसलाई नम्बर मान्यो भने अहिले यतापट्टि 25 वटा भोट भ्यालिड छ, यतापट्टि 20 वटा भोट। किनभने तपाईँले हाले लिडर एलाई चाहिँ 60 वटा 65 वटा, यो पर्सेन्टेज हटाउँदाखेरि बुझ्नुहोस् लिडर एलाई तपाईँले 65 वटा भोट हालेको छ सपोज मानौ, लिडर बीलाई तपाईँले 60 वटा भोट हालेको छ पर्सेन्टेज हटाउँदाखेरि, अनि दुईटैलाई चाहिँ 40 वटा भोट हालेको छ नि त। फेरि भनेको दुईटाले लगाएको मलाई ए पनि मनपर्छ बी पनि मनपर्छ भने त्यो त भोट त काउन्ट हुँदैन। ए मन पऱ्यो कि बी मन पऱ्यो थाहा भएन नि त, त्यसलाई चाहिँ इनभ्यालिड भोट भन्छ, बदर गरिन्छ त्यस्तो भोटमा चाहिँ। सो इन दिस केस अब हामीले एलाई मात्रै हालेको चाहिँ कतिवटा त 25 वटा, एलाई मात्रै दिएको 25 वटा, बीलाई मात्रै दिएको कतिवटा 20 वटा भनेपछि भ्यालिड भोट चाहिँ को हो त ए र बी को दुईटा मात्रै जोड्दाखेरि चाहिँ 45 चाहिँ भ्यालिड भोट भयो। अनि यसमा चाहिँ जित्ने चाहिँ को भयो त, यो त बुझिहाल्नुहुन्छ नेता ए भनेको लिडर एले चाहिँ इलेक्सन जित्यो है। यसरी चाहिँ हामीले काउन्ट गर्नुपर्ने छ। सो भ्यालिड भोटहरू नानी बाबुहरू नजिकिनु होला। अनि यहाँ चाहिँ जस्तै यस्तै केसमा चाहिँ कस्तो आउँछ भने 10% डिड नट कास्ट देयर भोट भनेको 10% चाहिँ भोट नै हालेनन्। अब यसको अर्थ के हो त, भोट हालेनन् भनेको अर्थ के हो त, त्यो पनि कम्प्लिमेन्टमै जान्छ कि। त्यो भोट नहालेपछि त एलाई पनि दिएन बीलाई पनि दिएन भने त्यो त बाहिर गयो नि त। यस्तो क्वेसनहरू पनि नानी बाबुले नजोकिनु होला है। जस्तै 15% चाहिँ नेता ए नेता बी दुईटैलाई मन पराएनन् भन्ने कुरा आए जस्तै त्यहाँ चाहिँ 10% डिड नट कास्ट द भोट भन्छ, 10% चाहिँ भोटै हालेनन्। यसको अर्थ भोट हालेन भने चाहिँ एलाई पनि दिएन बीलाई दिएन, यो पनि कम्प्लिमेन्टमा जान्छ। सो नानी बाबुले दुईवटा कुरा चाहिँ यसमा नजोकिने, एउटा हाउ मेनी भ्यालिड भोट भन्नु भने एलाई मात्रै प्लस बीलाई मात्रै जोड्ने, अर्को चाहिँ हाउ मेनी पिपुल डिड नट कास्ट द भोट भन्नु भने चाहिँ त्यो चाहिँ कम्प्लिमेन्ट हो भन्ने बुझ्ने है त। यस्ता क्वेसनहरू यसमा आउन सकिन्छ। सिमिलर क्वेसन ट्याक्कै अहिले मैले नभेटेको कारणले त्यसलाई मैले गरिनँ। नानी बाबुहरूले कमेन्ट गर्नुहुनेछ र क्वेसनहरू पठाउनु हुनेछ, त्यसपछि हामी फेरि पनि यही क्वेसनलाई डिस्कस गरौँला भन्दै म नेक्स्ट क्वेसनतिर लागेँ है त। सो यहाँ चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ यो मतदानको केसमा चाहिँ 2-3 वटा ओडहरू हामीले नबुझ्नेको कारणले हामी ठ्याक्कै एन्सर जानी पनि बिगारिदिन्छौँ, त्यस्तो नहोस् भन्दै मैले नानी बाबुलाई यो क्वेसन मेटेँ। र नेक्स्ट क्वेसन नम्बर मसित छ यहाँ अब 4, क्वेसन नम्बर 4 छ। क्वेसन नम्बर 4 लाई हामी अगाडि लिएर जान्छौँ। ओके ल अब चाहिँ नानी बाबु मैले तिमीहरूलाई 3 वटा सेटसँग रिलेटेड क्वेसनहरू लिएर आएँ। 3 वटा सेटसँग रिलेटेड क्वेसन गर्नुभन्दा अगाडि केही थोरै कुराहरू बुझौँ। यसमा पनि अलिकति गाह्रा सजिला सबै खालको क्वेसनहरू आउँछन्। सो मेनली 3 सेटसँग मलाई जहाँसम्म लाग्छ धेरै गाह्रो क्वेसनहरू तपाईँलाई आउँदैन नर्मल्ली हामीलाई एबिसीका केसहरू। सो मैले पहिला थोरै एबिसी यहाँ के जनाउँछ भन्ने कुरो याद गर्ने है। ए बी सी ल 3 वटा सेट ए
बी सी। यो कोर्समा भएकोले आउँदैन नै चाहिँ भन्न मिल्दैन, तर म्याक्सिमम क्वेसनहरू चाहिँ टु सेटसँग इन्भल्भ भएका क्वेसनहरू हामीलाई धेरै आउँछ र कहिलेकाहीँ नर्मल केसमा यो क्वेसन पनि आउँछ। सो 3 सेटसँग पनि एक दुईचोटि एससीमा पनि आइसकेको कारणले हैन हामीले 3 सेटसँग रिलेटेड क्वेसन पनि हेरौँ। सबैभन्दा पहिला नानी बाबुहरू हामीले जान्नुपर्ने कुरा मैले 1 2 3 4 भनेको कुन कुनमा पहिला प्लट गर्दै जाने भेन डायग्राममा प्लट गर्न सिकाउँदैछु है। सो लेख्ने कुराहरूमा सबै नानी बाबुलाई थाहा छ, यो एनए भयो, यो एनबी भयो, यसलाई एनसी भन्छ। यो पार्ट यो हेर त, यो पार्ट भनेको एनए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हो, जसलाई हामीले फर्स्टमा 1 नम्बरमा यहाँ प्लट गर्नुपर्छ जहिले पनि, ठिक छ, जहिले पनि 1 नम्बरमा यहाँ प्लट गर्ने। अनि 2 नम्बरमा यो मात्रै लिएर जाने हो भने चाहिँ यो पुरै लाने हो भने चाहिँ याद गर्नुहोस्, दुईटा कुरा भनिरहेको छु मैले। यो पार्टलाई चाहिँ हामीले के भन्छ थाहा छ, एनए इन्टरसेक्सन बी ओन्ली। यो त ओन्ली हो नि त, यति पार्ट त ए र बी को मात्रै हो नि, यहाँ सी छ त छैन नि त, सिधा यहाँबाट मोडिएको छ। तर यो पुरै लिने हो भने चाहिँ फेरि के भयो, यो पुरै लिने हो भने चाहिँ ए इन्टरसेक्सन बी मात्रै हुन्छ, ओन्ली हुँदैन। ए इन्टरसेक्सन बी त्यसमा सी पनि पर्न सक्छ। त्यसले हामीले मैले यहाँ ओन्ली जनाउँछु किनभने कसरी भर्ने भन्ने सिकाइरहेको छु। त्यसले 1 नम्बर पछि हामीले जहिले पनि कहाँ भर्दछौँ त 2 नम्बर भर्दछौँ है। 2 नम्बर पछि हामी 3 नम्बर भर्छौँ, 3 नम्बर यसमा ए, त्यो भनेको एन ओन्ली बी इन्टरसेक्सन सी। त्यसपछि 4 नम्बर यहाँ भरिन्छ, त्यो भनेको एन ए इन्टरसेक्सन सी ओन्ली। 4औं नम्बर सिधिसकेपछि अब 5औं नम्बरमा हामीले प्लट गर्ने काम गर्छौँ, एलाई प्लट गर्छौँ, एन ओन्ली ए प्लट गर्छौँ 5औं नम्बरमा। 6औं नम्बरमा एन ओन्ली बी प्लट गर्छौँ, यहाँभित्र भ्यालु हाल्छौँ। 7औं नम्बरमा एन ओन्ली सी प्लट गर्छौँ र 8औं नम्बरमा यहाँ कम्प्लिमेन्ट एन ए युनियन बी युनियन सी को कम्प्लिमेन्टलाई प्लट गर्छौँ। यसरी चाहिँ हामीले 3वटा सेट एनयू इक्वल टु एनए एनबी एनसीसँग रिलेटेड क्वेसनलाई चाहिँ प्लट गरेर भेन डायग्राममा देखाउँछौँ। र यसका 1-2टा फर्मुला, 2टा मात्रै, धेरै लेख्दिनँ म तपाईँलाई। एउटा एनयूको लेख्छु, 3वटासम्म लेखेँ। एनए कति सजिलो छ है, हेर्नुहोस् है, यहाँ लेख्ने तरिकामा कति सजिलोसँग बुझाइदिन्छु। युएबिसी हेर्नुहोस् है, त्यसरी एनयू इक्वल टु, यु त एकपट्टि बस्छु, एनए 3टै जोडिदिने, एनबी प्लस एनसी, 3वटा जोडिसकेपछि अब हाम्रो दुईटालाई घटाउने, माइनस एनए इन्टरसेक्सन बी 2टा भयो। अब बी र सी, एनबी इन्टरसेक्सन सी, अब सी र ए, एनसी इन्टरसेक्सन ए, दुईटा घट्यो। अब त्यसपछि 3टै जोडिदिने, प्लस एनए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, त्यसपछि यसैको कम्प्लिमेन्ट है त। यो 2टा कम्प्लिमेन्ट, यति बुझ न। एउटा सेट र 3टा सेट आउँदाखेरि प्लस हुन्छ, 2टा सेट आउँदा माइनस। यहाँ 2टा छ माइनस, यहाँ 2टा छ माइनस, यहाँ 2टा छ माइनस, यसमा 3टा छ प्लस, यसमा एक-एकवटा छ प्लस। जोड माइनस, बिजोड प्लस। यसैमा नानी बाबु एउटै कुरो है, त्यो मैले नलेख्दा नि हुन्थ्यो, तर मैले लेखिदिएँ तपाईँलाई। ए युनियन बी युनियन सी चाहिँ कसरी गर्ने त सर भन्न सोधेको थिएँ कति नानी बाबुले। सो ए युनियन बी युनियन सी चाहिँ कसरी गर्ने भन्दा यही हो, सबै हो, यो कम्प्लिमेन्ट नहुने त हो नि। एनए एनबी एटलिस्ट 1-2चोटि क्वेसन आएको कारणले स्टुडेन्ट झुक्केछन्, नझुक्किने है। ए इन्टरसेक्सन बी माइनस एनबी इन्टरसेक्सन सी माइनस एनसी इन्टरसेक्सन ए प्लस एनए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यति त हो नि है त। यो तरिकाले पनि नानी बाबुले सक्नु पर्यो। र एन ओन्ली ए चाहिँ कसरी निकाल्ने त सर यस्तो 3 सेटमा? यसो हेर त, एनएबाट के घटाएको छ हेर त। यो होल, यो तिम्रो यो ब्राकेट भयो, जुन डट डट मैले गरेँ नि, यो सर्कल भयो तिम्रो एनए को। अब यहाँबाट यसो के घटाएको छ हेर त, एनएमा अरू के घट्नुपर्छ त्यो ठ्याक्कै तिमीले आफै भन्न सक्छौ। एनएबाट यो घटाइदियो नि भनेको मतलब पहिला ए इन्टरसेक्सन बी घटाऊ, एनए इन्टरसेक्सन बी घटाऊ। ए इन्टरसेक्सन बी भनेको याद गर्ने है नानी बाबु, यो पुरै घट्यो नि, यो घट्यो, यहाँसम्म घट्यो। अनि एनए इन्टरसेक्सन सी पनि घटाऊ। हेर त, मैले यसलाई यसरी डट गरेँ ल, यसरी तान्ने भन्छ। यो पार्ट त, यो पार्ट चाहिँ हेर त 2चोटि घट्यो नि त, यताबाट त घट्दाखेरि घट्यो, यताबाट पनि घट्यो भनेपछि त्यो पार्ट चाहिँ एकचोटि फेरि जोडिदिनुपर्छ। ए इन्टरसेक्सन सी प्लस एनए, यतापट्टि अलिक क्लियर नहोला, यहीँ लेख्थेँ, प्लस एनए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। सर यो चाहिँ किन जोडेको भन्दाखेरि चाहिँ यो ए इन्टरसेक्सन बीबाट एकचोटि घट्यो,
बी इन्टरसेक्सन सीबाट पनि फेरि पनि घटेको कारणले दुईचोटि घटाउन त पाइएन नि त एउटै सेट हैन। त्यो केसमा चाहिँ हामीले यसरी यसलाई चाहिँ दुईचोटि घटेको कारणले एकचोटि एड गरेर देखाइदिएको है त। सो यो 1 नम्बर थियो, यहाँ 2 नम्बर थियो, यहाँ 3 नम्बर थियो, यहाँ 4 नम्बर थियो, यसमा 5, यसमा 6, यसमा 7 नम्बर, यसमा 8 नम्बर, यसरी हामीले सो गरेछौँ है त। सो यसरी 3 सेटसँग रिलेटेड क्वेसनहरू पनि हामीले यहाँ फर्मुला पनि लेख्यौँ र नानी बाबुहरूलाई यसलाई पक्कै पनि ध्यान दिनुहुनेछ भन्दै मैले 3 सेटसँग रिलेटेड प्रब्लमहरू यहाँ तपाईँहरूको अगाडि लिएर आएँ। सो मैले यसलाई मेटेँ है त नानी बाबु। फर्स्टमा हामीले 1 मा प्लट गर्ने, यो इन्टरसेक्सन, त्यसपछि ए इन्टरसेक्सन बी ओन्ली। ओन्ली कसरी निकाल्ने सर? फेरि नचुकिनुहोस्, तपाईँलाई ओन्ली दिएन भने के गर्ने? एन ए इन्टरसेक्सन बी को भ्यालुबाट यो पुरै भ्यालुबाट के घटाइदिने? यसलाई घटाइदिने है त। ए इन्टरसेक्सन बीलाई ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीलाई घटाइदिएपछि ओन्ली आउँछ ल। सो हामी अहिले प्लट गरेर देखाउँछौँ नानी बाबुहरू, त्यसमा नआतिनु होला, बुझिनेछ। यो एकदम सजिलो खालको क्वेसन हुन्छ। 3 सेटमा तपाईँहरूलाई क्वेसन आयो भने तपाईँ ढुक्क हुनुहोस् कि हामी लकी छौँ भन्न बुझ्दा पनि हुन्छ। 3 सेटसँग क्वेसन आउँदाखेरि सजिलै खालको क्वेसन आउँछ। सो मसित एउटा क्वेसन छ यहाँ। ओके, टन्नै पो छ, ठुलो खालको क्वेसन छ। अब 3वटा सेट भनेपछि अभियसली ल्याङ्ग्वेज बढी आउँछ। 100 जना मानिसहरूमा गरिएको सर्वेक्षणमा एउटा सर्वेक्षणमा 65 जनाले कान्तिपुर 65 जनाले कान्तिपुर 65 जनाले गोरखापत्र 45 जनाले गोरखापत्र 40 जनाले हिमालय टाइम्स 40 जनाले हिमालय टाइम्स 25 जनाले कान्तिपुर तथा गोरखापत्र 25 जनाले कान्तिपुर तथा गोरखापत्र 20 जनाले कान्तिपुर तथा हिमालय टाइम्स 20 जनाले कान्तिपुर तथा हिमालय टाइम्स एकदमै सजिलो हुन्छ। ल्याङ्ग्वेज धेरै देखेर नानी बाबुहरू आत्तिने गर्छन्, त्यसो नगर्नु होला। 15 जनाले हिमालय गोरखापत्र र हिमालय टाइम्स गोरखापत्र र हिमालय टाइम्स र 5 जनाले तीनवटै पत्रिका पढ्ने गरेको पाइयो भने र 5 जनाले तीनवटै पत्रिका पढेको पाइयो भने उक्त तथ्याङ्कलाई 1 नम्बरमा उक्त तथ्याङ्कलाई भेन चित्रमा देखाउनुहोस्। चित्रमा प्रस्तुत गर्नुहोस्।
गुप्ततन्त्रकालमा भेद चित्रमा प्रस्तुत गर्नुहोस्। 1 नम्बरमा। दोस्रोमा तीनवटै पत्रिका नपढ्ने कति थिए? ल यसरी सल्भ गरिन्छ। हामीले यसलाई इङ्ग्लिसमा लेखौँ। इन सर्वे अफ In survey of 100 people, 65 read Kantipur. The Kantipur. 45 read Gorkhapatra. Read Gorkhapatra. 20 read Himalaya Times. To read the Himalaya Times. Read the Gorkhapatra. Himalaya Times. 20 read the Himalaya Times. Okay. एकछिन बस्नुहोस्। 65 read Kantipur, 45 read Gorkhapatra, 25 read Himalaya Times, के रङ भयो एकैछिन गर्नुहोस्। इन सर्वे अफ 100 people, 65 read Kantipur, 45 read Gorkhapatra, 45 read Gorkhapatra, 40 read Himalaya Times, 25 read the Kantipur, as well as the Gorkhapatra. "25 read Kantipur as well as the Gorkhapatra. 20 read the Kantipur as well as Himalaya Times, as the Himalaya Times. 15 read Gorkhapatra, read the Gorkhapatra, Gorkhapatra, as well as Himalaya Times, as well as the Himalaya Times. 5 read all of them, and 5 read all 3 newspapers. Then 1 number. So
above information in Venn diagram. Second I, how many people did not read, how many people did not read all three subjects? All three newspaper. ओके, यो 3 सेट भएपछि अलिअलि यसको क्वेसन अलिकति ठुलै नै हुन्छ नानी बाबुहरू। मैले चाहिँ सर क्वेसन पढेँ, एकदमै सजिलो हुन्छ, नआतिनु होला, मैले भनिसकेको छु। सो क्वेसन हेर्नुहोस्, 100 जना मानिसहरूमा गरिएको एउटा सर्वेक्षणमा 65 जनाले कान्तिपुर पढ्छन्, 45 जनाले गोरखापत्र र 40 जनाले हिमालय टाइम्स पढ्छन्। 25 जनाले कान्तिपुर तथा गोरखापत्र दुवै पढ्छन्, 20 जनाले कान्तिपुर तथा हिमालय टाइम्स पढ्छन्, 15 जनाले गोरखापत्र तथा हिमालय टाइम्स पढ्छन् र 5 जनाले चाहिँ 3 वटै पत्रिकाहरू पढ्छन् भने उक्त तथ्याङ्कलाई व्यञ्चित्रमा देखाउनुहोस् र कुनै पनि पत्रिका नपढ्नेको सङ्ख्या निकाल्नुहोस् भने कतिजना थिए भनेर सोधेको छ। सो यसैलाई इङ्ग्लिसमा थियो सर पढ्दै। In a survey of 100 people, 65 read the Kantipur, 45 read the Gorkhapatra, 40 read the Himalaya Times, 25 reads the Kantipur as well as the Gorkhapatra, 20 read Kantipur as well as Himalaya Times, 15 read the Gorkhapatra as well as Himalaya Times, and 5 read all three newspapers. Then show the above information in Venn diagram. How many people did not read all three newspaper? हामीलाई यसरी क्वेसनले सोध्यो है त। सो यसलाई अब हामीले कसरी सो गर्ने अगाडि याद गरौँ। एकदम सजिलो छ नानी बाबुहरू, यो त्यस्तो गाह्रो हुँदैन। सो पहिला हामी सोलुसनतिर लागौँ। के दिएको छ भने त लेट हामीलाई के दिया छ सर्वजनिक कान्तिपुर के कान्तिपुर गोरखापत्र लेट के जी एंड एच बी द सेट अफ अथवा चाहिँ लेट के जी एच बी द सेट अफ डिनोट्स लेख्नु हुन्छ बी द सेट अफ पीपल who read हेर त के छ कान्तिपुर who read the कान्तिपुर भन्नुहोस् किनभने यो पत्रिकामा द लेख्नुपर्छ who read the कान्तिपुर द हिमालय द गोरखापत्र the Gorkhapatra and the Himalaya Times and the Himalaya Times. Respectively. So लगभग हाम्रो ल्याङ्ग्वेज लेकै रहे लगभग सबै ठाउँ उ भइसकेको छ। नानी बाबु म एकचोटि सर यहाँ इन्डिकेट मात्रै गर्छु, तपाईँलाई के चाहिन्छ भन्ने कुरो त्यो त्यसपछि हामीले यहाँ गिभन इन्डिकेट गरिसकेपछि यसैलाई म माथिबाट मिलाएर लेखिदिन्छु है त। सो अब पहिला हामीले यहाँ इन्डिकेट गरौँ, हामीसँग टाइम ठाउँ थोरै छ। एनयु इन्डिकेट गर, एनयु कति छ हेर त 100 जना, यसलाई मैले माथि अहिले राम्रोसँग लेखाइदिन्छु। त्यसपछि दोस्रोमा के छ 65 जनाले कान्तिपुर एनके यसरी लेख्ने होइन, म तपाईँलाई अर्को तरिकाले लेखाइदिन्छु अहिले बुझ्नलाई। 65 45 जनाले गोरखापत्र एनजे गोरखापत्र, 45 जनाले गोरखापत्र, 40 जनाले हिमालय टाइम्स एन्ड एच हिमालय टाइम्स, 40 जनाले, 25 जनाले कान्तिपुर तथा गोरखापत्र। हेर त यसरी लेख्ने 25 जना कसरी लेख्ने एन्ड कान्तिपुर इन्टरसेक्सन गोरखापत्र इक्वल टु 25 यसरी लेख्ने हो। अर्को
20 जनाले कान्तिपुर तथा हिमालय टाइम्स एन्ड कान्तिपुर इन्टरसेक्सन हिमालय टाइम्स 20 जनाले। अर्को एन्ड 15 जनाले गोरखापत्र इन्टरसेक्सन हिमालय टाइम्स 15 जना अनि 5 जनाले तीनवटै भनेको छ भनेको एन्ड हाम्रो कान्तिपुर इन्टरसेक्सन गोरखापत्र इन्टरसेक्सन हिमालय टाइम्स इक्वल टु चाहिँ 5 जना। कम्प्लिमेन्ट हामीलाई सोधेको छ। यसरी हामीले दिएको कुराहरूलाई सरर टिप्यौँ। यसलाई हामीले माथि अहिले राम्रोसँग म देखाउँछु नानी बाबुहरूलाई। सो मैले अब क्वेसन हाउ मेनी पिपल डिड नट रिड अल 3 न्युज पेपर चाहिँ कम्प्लिमेन्ट सोधेको छ र भेन डायग्राममा देखाउने है त। यही कुराहरू मैले सर यहाँ लेखाइदिन्छु। अब यहाँ हेरौँ। ल अब हामीले दिएको कुरालाई मैले यहाँ लेखाएँ गिभन भन्न सक्छु है त। त्यो ऐनाको चाहिँ तपाईँ हेरेर टिपेको मात्रै हो तपाईँले बुझाउनलाई। एनयु हामीसित सहयोग थियो। त्यसमा 65 रिड कान्तिपुर भनेको छ। हामीलाई जहिले पनि मैले सम्झाइसकेँ UABC हो हाम्रो के चाहिने। एनयु भयो। अब एन ए को ठाउँमा के छ अनि बी को ठाउँमा गोरखापत्र छ, सी को ठाउँमा हिमालय टाइम्स छ। त्यसपछि हामीलाई कान्तिपुर पढ्ने 65 जना भए, 45 जनाले गोरखापत्र, 40 जनाले हिमालय टाइम्स। अनि त्यहाँ के भन्छ भने कान्तिपुर इन्टरसेक्सन गोरखापत्र यो पहिलो दुईटा एबी। त्यसपछि गोरखापत्र इन्टरसेक्सन हिमालय टाइम्स। त्यसपछि कान्तिपुर इन्टरसेक्सन हिमालय टाइम्स। त्यसपछि कान्तिपुर इन्टरसेक्सन गोरखापत्र इन्टरसेक्सन हिमालय टाइम्स। त्यसपछि यसरी लेखौँ सिधा बनाउन अझ सजिलो हुन्छ। एन्ड कान्तिपुर युनियन गोरखापत्र युनियन हिमालय टाइम्सको कम्प्लिमेन्ट। यसरी हामीले 1 2 3 4 5 6 7 8 9 वटा कुराहरूलाई चाहिँ यसमा प्रस्तुत गर्दछौँ। त्यसमध्ये लगभग हामीलाई 8 वटा कुराहरू दिएको हुन्छ है त। सो के इन्टरसेक्सन जी कान्तिपुर र गोरखापत्र दुवै पढ्ने चाहिँ के थियो भन्दाखेरि 25 रिड कान्तिपुर एज वेल एज गोरखापत्र भनेको कारणले हामी दुईटा थियौँ। अनि 20 रिड कान्तिपुर एज वेल एज हिमालय टाइम्स भनेर चाहिँ यो तल्लोमा सारेको छौँ, केही फरक पर्दैन। 15 रिड गोरखापत्र एज वेल एज हिमालय टाइम्स। 5 रिड अल 3। हाउ मेनी रिड नन अफ देम भन्न चाहिँ क्वेसन सोधेको छ। हामीले यसलाई देख्यौँ, यसरी लेख्छौँ र यसलाई चाहिँ सोइङ अबभ इन्फर्मेसन इन भेन डायग्राम। यो तलको परेन, अहिले मैले तपाईँलाई चाहिँ बुझाउन टिपाउन मात्रै यो लेखेको थिएँ। ओके अब यहाँ हेरौँ। सोइङ अबभ इन्फर्मेसन इन भेन डायग्राम। यसलाई फर्मुलाबाट गर्दा पनि हुन्छ, भेन डायग्राममा गर्दा पनि हुन्छ। नानी बाबुलाई कुन सजिलो हुन्छ त्यसैबाट गर्नुहोला। र म पहिला प्रस्तुत गर्छु भेन डायग्राममा। हामीसित 3 वटा सेट छ, अलिक ठुलै बनाउनु होला। प्लट गरेर क्लियर देखिनुपर्छ। कान्तिपुर गोरखापत्र हिमालय टाइम्स। पहिलो नम्बरमा ऐनाको चित्रमा याद गर्नुहोस् त। 1 नम्बरमा मैले लेखेको थिएँ यो पार्टको भाग छ। हामीसित इन्टरसेक्सन तिनटैको छ 5 एकदम मजाले प्लट गरेर पहिलो नम्बर। दोस्रो नम्बरमा सरले कहाँ प्लट गर्ने भनेको छ यो पार्टमा के इन्टरसेक्सन जी। के इन्टरसेक्सन जी कति छ 25। यहाँ 25 लेख्ने हो होइन, यो ओन्ली हो नि त। के इन्टरसेक्सन जी भनेको चाहिँ यो पार्ट हो, यो पुरै जोडेर तपाईहरु कति आएको हो 25। त्यसमध्ये 5 त यहाँ अलरेडी आछ भने यहाँ कति हुनु पर्यो त अब 20 हुनु पर्यो के। 20 + 5 के इन्टरसेक्सन जी 25 भयो नि त यसरी। अब जी इन्टरसेक्सन एच, जी इन्टरसेक्सन एच कति छ 15। जी र इन्टरसेक्सन एच को 15 छ, त्यसमध्ये 5 यहाँ आयो 15 - 5 10। अब के इन्टरसेक्सन एच 20 छ, यो र यसको भ्यालु 20 छ, 20 - 5 भनेको 15 यहाँ भयो। ओके यो चारवटा सिद्धियो। अब एन्ड ओन्ली के है यो सिद्धियो हामीले कतिवटा भनियो 1 2 3 4वटा सिद्धियो। एन्ड ओन्ली के छ त छैन 65। अब के को यो पुरै सर्कल भित्र कति आउनु पर्ने 65। कति आइसक्यो जोड्नुस् त 15 + 5 20, 20 + 20 40। 65 बाट 40 गयो भने चाहिँ कति आयो त यहाँ 25 आयो। यसरी 65 भयो। अब गोरखापत्र पढ्ने कति जना छन् गोरखापत्र पुरै पढ्ने गोरखापत्र 45 जना छन्। 20 + 5
25 प्लस 10 35। अब यहाँ 10 राख्नुहोस् 45। हिमालय टाइम्स पढ्ने जम्मा कतिजना थिए? 40 जना। 15 प्लस 5 20 प्लस 10 30। यहाँ 10 जोड्नुहोस् कति आयो? 40। सिद्धियो भनेपछि हामीलाई चाहिने सबै कुरा प्लट भयो। अब 100 ठ्याक्कै यसरी थाहा हुन सकिन्छ, सिधै यहाँको भ्यालु निक्लिन सकिन्छ। यो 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 र यो बाहिरको जोड्दा कति हुनुपर्छ? NU 100 हुनुपर्छ। फ्रम भेन डायग्राम भनेर डाइरेक्ट नानी बाबुले गर्न सकिन्छ। होइन सर म चाहिँ फर्मुला लाउँछु भनेर गर्न पनि पाइयो, त्यो तपाईँहरूको इच्छा है त। सो म दुईटै तरिकाले गरिदिन्छु। फ्रम भेन डायग्राम पहिला गरिदिएँ। फ्रम भेन डायग्राम NU इक्वल टू पुरै जोड्ने 25 प्लस 20 प्लस 10 प्लस 15 प्लस 5 प्लस 10 प्लस फेरि 10 प्लस यहाँको कम्प्लिमेन्ट एन्ड कान्तिपुर युनियन गोरखापत्र युनियन हिमालय टाइम्सको कम्प्लिमेन्ट। यतापट्टि आयो 100 जोड्नुहोस्। 25 प्लस 20 45 55 70 75 85 95 प्लस NK युनियन गोरखापत्र युनियन हिमालय टाइम्सको कम्प्लिमेन्ट। यसलाई ल्याएर घटाइदिनुहोस् यतापट्टि। यो भ्यालु आएर यतापट्टि घट्यो। और 100 माइनस 95 इक्वल टू NK युनियन G युनियन H को कम्प्लिमेन्ट भनेको यहाँ 5 आयो। नभए यसरी therefore NK युनियन G युनियन H को कम्प्लिमेन्ट इक्वल टू यु क्यान राइट हियर 5। यसरी हामीले यहाँ 5 देखाउन सकिन्छ। यसरी पनि हाम्रो एन्सर आउँछ। होइन हामी अर्को तरिका गर्छौँ भने यसलाई चाहिँ अगेन बाइ फर्मुला यो पनि सजिलो हुन्छ। NU इक्वल टू एक्चुअली फर्मुला लेख्ने त हो नि, सम्झिनुहोस्। NK NG NH माइनस NK इंटरसेक्शन G माइनस NG इंटरसेक्शन H माइनस NK इंटरसेक्शन H प्लस NK इंटरसेक्शन G इंटरसेक्शन H प्लस NK यूनियन G यूनियन H को कम्प्लिमेन्ट। यसरी पनि लेख्न सक्यो। सो NU हामीसित 100 छ, भ्यालु राख्दै जानुहोस्। NK को भ्यालु हामीसित छ 65 प्लस 45 प्लस 40 माइनस 25 माइनस 15 माइनस K इंटरसेक्शन H भनेको 20 प्लस 5 प्लस कम्प्लिमेन्ट। एक मिनट है, अलिकति स्पेस नोको ग्लास लाग्यो। 45 प्लस 40 माइनस 25 माइनस 15 माइनस 20 प्लस 5 प्लस NK यूनियन G यूनियन H को कम्प्लिमेन्ट। सल्भ गरौँ। यसलाई एकचोटि जोडौँ। 65 प्लस 45 65 प्लस 45 प्लस 40 माइनस 20 माइनस 25 माइनस 15 प्लस 5 इज इक्वल टू हाम्रो कति आयो? एन्सर 95 आयो। 95 प्लस NK यूनियन G यूनियन H को कम्प्लिमेन्ट। 95 ले यता ल्याएर घटाइदिनुहोस्। देयरफोर NK यूनियन G यूनियन H को कम्प्लिमेन्ट इक्वल टू 5। यसरी पनि हामीले कम्प्लिट गराउन सकिन्छ। सो यसरी हामीले सबै कुराहरु यहाँ देखायौं। भेन डायग्राम कम्प्लिट भयो। यसरी नानी बाबुले यो क्वेशनलाई कम्प्लिट गरेर देखाउन सकिनेछ है त। अब तिमीलाई यहाँ नर्मल्ली हामीले लेख्नुपर्ने भ्यालुहरु NK को भ्यालु यहाँ छ। NK इक्वल टू 60 NG यसलाई चाहिँ सो गर्दिनु होला। NG इक्वल टू 40 NH इक्वल टू 40 NG चाहिँ 45। यसलाई यहाँ देखाउन अलि मिलेन, मैले माथि यता माथि लगाएर देखाएँ है त। NG इक्वल टू 45। ल यति देखाए हुन्छ, अरु सबै कुरा भनिरहनु पर्दैन है। यसरी हामीले यो 3 सेटसँग रिलेटेड क्वेशनहरुलाई पनि कम्प्लिट गर्न सकिन्छ भन्ने कुराहरु नानी बाबुलाई मैले यहाँ देखाएँ। लगभग कम्प्लिट पनि भयो है त। अब
अर्को एउटा थ्रेसेड क्वेसन छ मसित, म एकचोटि सर पढ्छु कस्तो खालको छ र सिमिलर छ भने हामी यसलाई क्लोज गरिदिन्छ है त। इन अ भिलेज अफ 140 140 घरधुरी रहेका कुनै एउटा गाउँमा हिन्दू धर्म मान्ने 70, बौद्ध धर्म मान्ने 60, अन्य धर्म मान्ने 45 रहेछन्। तीमध्ये हिन्दू र बौद्ध धर्ममा अन्तर नदेख्ने 17, हिन्दू र अन्यमा अन्तर नदेख्ने 18 एवं बौद्ध र अन्य धर्ममा अन्तर नदेख्ने 16 र घर रहेछन्। त्यहाँ कुनै पनि धर्म नमान्ने घर सङ्ख्या 6 रहेछ भने तिनै प्रकारका धर्ममा अन्तर नदेख्ने घर सङ्ख्या पत्ता लगाउनुहोस्। तिनै प्रकारको हेर्नुहोस् है, त्यहाँ कुनै पनि धर्म नमान्ने घर सङ्ख्या, कुनै पनि धर्म नमान्ने भनेको मतलब उल्टो। अहिले चाहिँ हामीलाई यो दिएर यो सोधेको छ है त। यसरी नानी बाबुहरूले गर्न सक्नेछन् मलाई थाहा छ। अलिकति मैले यसलाई क्वेसन लेखेर तपाईँहरूलाई चाहिँ अगाडि बुझाइदिने भएँ। सो मैले यसलाई मेटेँ है त। In a village of 140 houses, 60 beliefs believe in Buddhism, कुनै गाउँमा धर्म हिन्दू धर्म मान्ने 70, बौद्ध धर्म मान्ने ओके 60 बिलिभ्स 70 बिलिभ्स इन हिन्दू, हिन्दू रिलिजन 60 बिलिभ्स believe in Buddhism, 45 in other religion, 45 in other religion, among them 70 houses don't find any difference. 17 says don't find any difference हिन्दू र बौद्धमा अन्तर नदेख्ने 17 जना, तीमध्ये 17 among them 17 houses don't find any difference in Hindu and Buddhism. 18 houses don't find any difference in 18 houses don't find any difference in Buddhism and Buddhism 18 houses र हिन्दू र अन्य धर्म Hinduism and others, Hindu and others
Hindu and others where 16 houses don't find any difference between Buddhism and others. If 6 houses don't believe in any religion, find how many houses don't find any difference. Find how many houses don't find any difference in all three in any religion. Indifference in any religion. So in Venn diagram. So in Venn diagram. ओके अनि बाबु याद गरौँ क्वेसनले के भन्यो त भन्दाखेरि एकचोटि मैले सरल क्वेसन पढेँ 140 घर दूरी रहेको कुनै एक गाउँमा हिन्दू धर्म मान्ने 70 जना, बौद्ध धर्म मान्ने 60 जना र अन्य धर्म मान्ने 45 जना है। त्यसपछि अमङ देम तिनीहरूमध्ये 17 जनाले चाहिँ हिन्दू र बौद्धमा कुनै अन्तर नदेख्ने। देयर इज नो डिफरेन्स। हिन्दू र बौद्ध जे भने एउटै हो भनेको मतलब दुईटै मान्ने खालको एउटै हुन्छ, केही फरक पर्दैन भन्ने 17 जना। हिन्दू र अन्य धर्ममा पनि अन्तर नदेख्ने 18 जना। अनि 16 जनाले चाहिँ बौद्ध र अन्य धर्ममा अन्तर नदेख्ने 16 जना। यदि कुनै पनि धर्म नमान्ने घर सङ्ख्या 6 वटा रहेछ भनेदेखि 3वटै प्रकारका धर्ममा अन्तर छैन है भन्ने चाहिँ कतिजना छन् भनेर निकाल्नुहोस् भनेर चाहिँ यसले सोधेको छ र भेन डायग्राम देखाउनु छ। इन अ भिलेज अफ 140 स्टुडेन्ट्स 70 बिलिभ्स इन हिन्दू रिलिजन, त्यही भनेको 60 बिलिभ्स इन बुद्धिज्म, 45 इन अदर रिलिजन। अमङ देम 17 हाउसेस डोन्ट फाइन्ड एनी डिफरेन्स इन हिन्दू एन्ड बुद्धिज्म। हिन्दू र बुद्धिज्म दुईटै एउटै हो है भन्ने 17 वटा। 18 हाउसेस डोन्ट फाइन्ड एनी डिफरेन्स इन हिन्दू एन्ड अदर्स, while 16 houses don't find any difference between Buddhism and others. If 6 houses don't believe in any three religion, find how many houses don't find any difference in any religion. So in Venn diagram भनेको छ नानी बाबुहरु। मैले यसलाई सोलुसनतिर लागे। सोलुसन लेट याद गरौँ त हामीसित के छ हिन्दू, बुद्धिज्म एन्ड अदर बी the set of people who believe in Hindu, Buddhism and other religion यसरी हामी सल्भ गर्छौँ। सो हामीसित अब सर दिएको कुरा सारौँ है। एनयु हुन्छ, त्यसपछि एनए, एनएको ठाउँमा हिन्दुजम छ, त्यसपछि
ए पछि हामीसित के छ भएर त सम्झे त एनयु हुन्छ, त्यसपछि एनए हुन्छ, एनए पछि हामीसित के हुन्छ एनबी, एनबीको ठाउँमा हाम्रो बुद्धिज्म छ, त्यसपछि एनसी अदर्सको ओ राख्यौँ हामीले 140 हाउसेस, 70 बिलिभ्स इन हिन्दुजम, 60 बिलिभ्स इन बुद्धिज्म, 45 बिलिभ्स इन अदर्स। अब बोथ among them 17 houses don't find any difference, 17 houses don't find any difference in Hindu and Buddhism भनेको and Hindu intersection Buddhism 17 and Buddhism intersection others and Hindu intersections other। हेर त बुद्धिज्म र अदरमा डिफरेन्स नदेख्ने 16, हिन्दू र अदर्समा डिफरेन्स नदेख्ने 18। अब हामीले यति मात्र हो त होइन, इन्टरसेक्सन तिनटैको चाहिन्छ। एन्ड हिन्दू इन्टरसेक्सन बुद्धिज्म इन्टरसेक्सन अदर्समा डिफरेन्स नदेख्ने वाट, अनि एन एच युनियन बी युनियन अदर्स तिनवटै मान्दिनँ भन्ने चाहिँ 6वटा घरधुरीहरू छ। सो अबभ इन्फर्मेसन इन भेन डायग्राम भनेको छ। अनि हाउ मेनी हाउसेस डोन्ट फाइन्ड एनी डिफरेन्स इन एनी थ्री रिलिजन भनेको छ, इन्टरसेक्सन निकाल भनेको छ। अब हामीले भेन डायग्रामबाट गर्छु भन्दा हुन्छ, फर्मुलाबाट देखाउँछु भन्दा हुन्छ। मैले फर्मुलाबाट देखाएँ बाई फर्मुला। हेर त एनयुको फर्मुलाको एनएच एन बुद्धिज्म एन अदर्स एन एच इन्टरसेक्सन बी एन्ड बी इन्टरसेक्सन ओ। हामीलाई भेन डायग्राम पनि चाहिन्छ, त्यतापट्टि हामीलाई अटाउँछौँ भेन डायग्राममा। त्यसपछि हेर त बी इन्टरसेक्सन ओ एन्ड एच इन्टरसेक्सन ओ प्लस एन्ड एच युनियन बी इन्टरसेक्सन ओ। सरी यहाँ पनि इन्टरसेक्सनै लेख्नुहोस्, तल्लोमा चाहिँ लेख्नु ल, प्लस एन्ड एच युनियन बी युनियन ओ को कम्प्लिमेन्ट है त। सो एनयुमा हामीसित छ 140, एनएचमा हामीसित छ 70, त्यसपछि 60, 45, दुईटैको इन्टरसेक्सन एच र बी को इन्टरसेक्सन हामीसित छ 17, बी र ओ को इन्टरसेक्सन दुईटैमा डिफरेन्स नदेख्ने 16, 16, हिन्दू र अदर्स रिलिजनमा डिफरेन्स नदेख्ने 18, तीनवटैमा डिफरेन्स नदेख्ने हामीलाई थाहा छैन, त्यही निकाल्नुपर्ने, र तीनवटै नमान्ने चाहिँ 6वटा घरहरू छन्। चाहिँ अब हामी यसलाई सो गरौँ। 140 यतापट्टि नानी बाबुहरूले और लेख्नुहोस्, यसरी देखाउनुहोस् त। 60 प्लस 70 प्लस 60 प्लस 45 प्लस सरी 45 पछि हामीले माइनस 17 माइनस 16 माइनस 18 प्लस 6 गर्दाखेरि हाम्रो एन्सर आयो 130 प्लस एनएच इन्टरसेक्सन बी इन्टरसेक्सन ओ। हामीलाई चाहिएको एन्सर नै यही हो। देयरफोर एनएच इन्टरसेक्सन बी इन्टरसेक्सन ओ इक्वल टु चाहिँ हामीसित 10जना भनेको तीनवटै रिलिजनमा डिफरेन्स छैन है भन्ने चाहिँ 10जना रहेछ है त। 10वटा घर परिवार छ। अब हामीले यसलाई चाहिँ भेन डायग्राममा देखाउँछौँ। यहाँबाट यो अलिकति मैले माथि मेटेँ नानी बाबुहरू। सो सोइङ अबभ इन्फर्मेसन इन भेन डायग्राम, बाँकी सोइङ अबभ डायग्राम। ल ओके, अब एकचोटि याद गरौँ है त। हामीसित हिन्दू बुद्धिज्म र अदर्स रिलिजन, हिन्दू बुद्धिज्म अदर्स। पहिला हामीसित इन्टरसेक्सन कति आयो त? इन्टरसेक्सन नभइकन त भेन डायग्राम देखाउनु कुरो भएन। इन्टरसेक्सन पहिला 10 यसमा राखौँ। त्यसपछि हिन्दू र बुद्धिज्ममा अन्तर नदेख्ने, हेर्नुहोस् त, हिन्दू र बुद्धिज्ममा अन्तर नदेख्ने 17 मध्ये 10 यहाँ आयो 7। बुद्धिज्म र अदरमा डिफरेन्स 16 र 10 आयो 6।
हिन्दू र अदर्समा डिफ्रेन्स नदेख्ने 18 बाट 10 गयो 8 हैन। अब हाम्रो हिन्दुजम मात्र मान्ने कति 70 70 मध्ये यहाँ कति आयो त 17 प्लस 8 25 70 बाट 25 घटाउँदा कति भयो त 45। अब बुद्धिज्म टोटल बुद्धिज्मको कति छ 60 10 प्लस 7 17 17 प्लस 6 23 60 बाट 23 घटाउनुस् त 37। अनि अदर्स 45 चाहिँ अदर्स छ 10 प्लस 6 16 16 प्लस 8 24 24 चाहिँ 45 मा 24 घटाउनुस् है तपाईले 45 माइनस 24 गर्दाखेरि कति आयो त भनेपछि आयो 21। तीनवटैमा कम्प्लिमेन्ट भनेको तीनवटै मान्दैन हामी भन्ने चाहिँ 6 जना छन्। यसरी अब हामी जोडेर हेरौँ है त यो सबै जोड्नुस् ठ्याक्कै एन्सर आयो कि आएन ट्याक्कै पत्ता लागिहाल्छ। हामीसित छ 45 प्लस 7 प्लस 37 प्लस 8 प्लस 10 प्लस 6 प्लस 21 प्लस आउटको 6 इक्वल टु 140। हाम्रो टोटल रिलिजन मान्ने चाहिँ कति छ 140 हाउसेस भनेर पहिले भनेको छ हाम्रो एन्सर मिलेको छ। अब यसमा अलिकति तपाईले यस्तो गर्नुस् 3 वटा सेटमा चाहिँ एनएच टोटल एनएच कति हो त हिन्दुजम मान्ने 70 यहाँ देखाइदिनुस् बुद्धिज्म मान्ने एनबी 60 देखाइदिनुस् अदर्स मान्ने एनओ 45 यति देखाइसकेपछि सेटमा चाहिने आवश्यक सबै क्वेशन आउँछ। सो हाउ मेनी पिपल लाइक अल थ्री डिफरेन्सेस देयरफोर 10 houses okay 10 houses don't find any difference in all religion लेखिदिनुस् आन्सर। यसरी चाहिँ हामीले नानी बाबुहरू एसई क्वेसन नम्बर 11 मा आउने 2 सेट र सँगसँगै 3 सेटसँग सबै रिलेटेड क्वेसन लगभग म्याक्सिमम सबै टाइप्सहरू चाहिँ मैले हिजोको 6 वटा आजको 6 वटा 5 वटा चाहिँ लगभग 11-12 वटा टाइप्सहरू चाहिँ तपाईहरुलाई मैले कम्प्लिट गरेँ र 1-2टा अरु टाइप्सहरू पनि त्यसैसँग रिलेटेड भएको कारणले मैले एक्सप्लेन गर्दै क्वेसन सल्भ गर्दाखेरि यसरी सल्भ गर्नु होला। सक्दो यसबाट मलाई जहाँसम्म लाग्छ हामीलाई एसईमा आउने सबै प्याटर्नहरू मैले इन्क्लुड गरेको छु। त्यसमा केही कन्फ्युजन आयो नयाँ केही प्याटर्नहरू चाहिँ नानी बाबुहरूलाई चाहिँ कन्फ्युजन आयो प्रब्लम भयो भनेदेखि पक्कै पनि हामीलाई कमेन्ट गर्नुहुनेछ र म र हाम्रो लाइट इन्टरनेसनल एकाडेमीको प्रतिबद्धता के छ भने हामी नानी बाबुहरूको कमेन्टलाई तपाईहरुको चाहिँ जिज्ञासालाई मेटाउँछौँ भन्दै आजको यस क्लासलाई यही अन्त्य गर्न चाहन्छु। हस्त।